सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। आज म कक्षा 12 को अनिवार्य नेपाली विषय अन्तर्गत पाठ 11 सहकारी निबन्धमा भाषा तत्त्वमा राखिएको पदक्रमको बारेमा सैद्धान्तिक चर्चासँगै सम्पूर्ण व्याकरण अभ्यास शिक्षण गर्न गइरहेको छु। अब भने लागौँ, पदक्रम भनेको के हो त? पदक्रमको परिभाषा र उदाहरण हेरौँ। पदक्रमको सैद्धान्तिक चर्चा सँगसँगै अनि अभ्यास चर्चा गरौँला। पदक्रम भनेको के हो, पदक्रम कति प्रकारको हुन्छ र सँगसँगै चाहिँ उदाहरणहरू हेरौँ। पदक्रम भनेको के हो त? पहिला वाक्यमा व्यवहार गर्न लायक वा व्यवहार गरिएका शब्दहरूको कोटि नै पद हो भने शब्दहरू रूपायन भएर अर्थपूर्ण रूपमा वाक्यमा संरचक घटक भई पद बन्दछन्। कुनै पनि भाषाका नाम, सर्वनाम, विशेषण, क्रिया, क्रिया विशेषण आदि शब्द वाक्यमा प्रयोग भइसकेपछि तिनलाई पद भनिन्छ। पद भनेको वाक्यमा व्यवहार गर्न लायक अथवा व्यवहार गरिएका शब्दहरूको कोटि हो। शब्दहरू रूपायन भएर राम, रामले, रामलाई, रामसँग यसरी रूप चलेर, यानि कि शब्दहरूको रूपायन भएर अर्थपूर्ण रूपमा वाक्यमा चाहिँ आएका संरचक घटकहरू नै पद हुन्। अर्थपूर्ण रूपमा वाक्यमा संरचक घटक भएर आउँछन् भने ती शब्दहरू पद हुन्। कुनै पनि भाषामा नाम, सर्वनाम, विशेषण, क्रिया, क्रिया विशेषण आदि शब्द वाक्यमा प्रयोग भइसकेपछि तिनलाई पद भनिन्छ। वाक्यमा प्रयुक्त पदको निश्चित क्रम हुन्छ। वाक्यमा जति पनि आएका पदहरू हुन्छन् तिनीहरूको निश्चित क्रम हुन्छ। क्रमबद्ध रूपमा वाक्यमा राखिन्छ ती पदहरूलाई र नै अर्थपूर्ण वाक्य बन्दछ। व्याकरणिक दृष्टिकोणले भनौँ र सँगसँगै मानक दृष्टिकोणले भाषा सुस्पष्ट र स्तरीय बन्दछ वाक्यमा प्रयुक्त पदहरूको उपयुक्त रखाइका कारण। यिनै पदहरूको क्रमबद्ध रखाइ नै पदक्रम हो। भाषामा धेरै किसिमका पद भए पनि तिनले वाक्यमा प्रयुक्त हुँदा सम्पन्न गर्ने मुख्य कार्यका आधारमा कर्ता, कर्म र क्रिया गरी तीन प्रकारमा राखेर अध्ययन गरिन्छ। धेरै प्रकारका पदहरू छन्। नाम, सर्वनाम, विशेषण, क्रियापद अथवा अव्ययपद भनौँ, यी धेरै किसिमका पदहरू छन्। तिनले वाक्यमा प्रयुक्त हुँदा सम्पन्न गर्ने मुख्य कार्यका आधारमा कर्ता, कर्म र क्रिया गरी तीन प्रकारमा राखेर अध्ययन गरिन्छ पदहरूलाई। संसारमा प्रत्येक भाषाका वाक्यमा प्रयुक्त कर्ता, कर्म र क्रियाको निश्चित क्रम हुन्छ। संसारका भाषाहरूमा जो वाक्यमा प्रयुक्त कर्ता, कर्म र क्रियाको निश्चित क्रम हुन्छ। सबै भाषामा कर्ता, कर्म र क्रियाको रखाइ एकै नासको हुँदैन। अङ्ग्रेजीमा जस्तै हामी सब्जेक्ट, भर्ब, अब्जेक्ट भन्छौँ कर्म, क्रिया, कर्ताको सन्दर्भमा। नेपालीमा कर्ता, कर्म र क्रियाको रखाइ निश्चित रखाइ हुन्छ र अन्य भाषामा पनि फरक फरक हुन्छ। नेपाली भाषामा कर्ता, कर्म र क्रियाको निश्चित क्रम हुन्छ जसले नै भाषालाई सुस्पष्ट, स्तरीय र मानक भाषा बनाउँछ। जस्तै हेरौँ त यहाँ उदाहरण, रामले कविता लेख्यो भन्दाखेरि यो राम काम गर्ने वक्ता यानि काम गर्ने व्यक्ति कर्ता हो। कविता कामको असर पर्ने, लेख्ने कामको असर पर्ने वस्तु कर्म हो भने लेख्यो क्रिया हो। नेपाली भाषामा कर्ता, कर्म र क्रियाको निश्चित क्रमका आधारमा वाक्य गठन गरिन्छ। रामले कविता लेख्यो भन्दा यहाँ कर्ता, कर्म र क्रियाको निश्चित क्रमबद्ध रखाइ भयो। नेपाली भाषामा कर्ता, कर्म र क्रियाको निश्चित क्रममा पदहरूलाई वाक्यमा प्रयुक्त गरिन्छ। पदक्रमका प्रकारहरू हेरौँ त। पदक्रम वाक्य संरचनाका आधारमा पदक्रम दुई प्रकारका हुन्छन्। नम्बर 1 व्याकरणिक,
जसलाई सामान्य पदक्रम पनि भनिन्छ। व्याकरणिक पदकर्म जसलाई सामान्य पदकर्म पनि भनिन्छ। त्यस्तै गरी अर्को आलङ्कारिक पदक्रम। आलङ्कारिक पदक्रमलाई विशिष्ट पदक्रम पनि भनिन्छ। पदक्रम वाक्य संरचनाका आधारमा दुई प्रकारका हुँदैछ। एउटा चाहिँ व्याकरणिक पदक्रम अथवा चाहिँ सामान्य पदक्रम। व्याकरणिक पदक्रमलाई सामान्य पदक्रम पनि भनिन्छ र अर्को चाहिँ आलङ्कारिक पदक्रम। आलङ्कारिक पदक्रम भनेको चाहिँ विशिष्ट पदक्रम पनि हो, जसलाई आलङ्कारिक पदक्रमलाई विशिष्ट पदक्रम पनि भनिन्छ। जे होस्, वाक्य संरचनाका आधारमा पदक्रम दुई प्रकारका हुँदछ। सामान्य पदक्रम, विशिष्ट पदक्रम, अथवा व्याकरणिक पदक्रम अथवा आलङ्कारिक पदक्रम। ल, त्यसो भए पहिला व्याकरणिक पदक्रम अथवा सामान्य पदक्रमको बारेमा चर्चा गरौँ। के हो त सामान्य पदक्रम? वाक्य संरचनाका क्रममा पदहरूको निश्चित क्रम वा निश्चित ठाउँमा प्रयोग हुनु नै व्याकरणिक पदक्रम हो। वाक्य संरचनाका क्रममा पदहरू निश्चित ठाउँमा प्रयोग हुन्छ, निश्चित क्रममा प्रयोग हुन्छ भने त्यो चाहिँ व्याकरणिक पदक्रम हो, जसलाई मानक पदक्रम अथवा चाहिँ सामान्य पदक्रम पनि भनिन्छ। व्याकरणिक पदक्रमलाई सामान्य पदक्रम पनि भनिन्छ, जसलाई मानक पदक्रम पनि भनेको पाइन्छ। नेपाली भाषामा कर्ता, कर्म र क्रियाको क्रमबद्ध वाक्यात्मक संरचना नै सामान्य अथवा व्याकरणिक पदक्रम। नेपाली भाषामा पहिला कर्ता अनि त्यसपछि कर्म र क्रियाको यो क्रमबद्ध रखाइ भएर अथवा कर्ता, कर्म र क्रियाको वाक्यात्मक संरचना हुनु नै यो सामान्य अथवा व्याकरणिक पदक्रम हो। व्याकरणिक दृष्टिकोणले वाक्य संरचनामा कर्ता, कर्म र क्रिया, नेपाली भाषामा कर्ता, कर्म र क्रियाको चाहिँ वाक्यात्मक संरचना हुन्छ, जसलाई हामी सामान्य पदक्रम अथवा व्याकरणिक पदक्रम भन्छौँ। यो नै नेपाली भाषाको मानक पदक्रम हो। नेपाली भाषाको पदक्रममा कर्ता, कर्म, पूरक र क्रियाको पदक्रम निश्चित हुन्छ, तर सामान्यतया चाहिँ यो क्रिया विशेषण पदक्रमबाट चाहिँ मुक्त हुन्छ। त्यसैले यो क्रिया विशेषण चाहिँ यो अगाडि पछाडि जता पनि राख्न सकिन्छ। क्रिया विशेषण, अरू होइन, क्रिया विशेषण। क्रिया विशेषण पदक्रमबाट मुक्त पनि हुन सक्ने भएकाले निश्चित ठाउँमा अथवा चाहिँ अन्य ठाउँमा पनि आउन सक्छ। सामान्य पदक्रमको प्रयोग गर्दा भाषा स्पष्ट र सहज बन्दछ। भाषा स्पष्ट, बोधगम्य, सहज, सरल बन्दछ, सुस्पष्ट बन्दछ। जस्तै हेरौँ त, रामले भाइलाई कविता पढायो। यहाँ चाहिँ कर्ता, कर्म र क्रियाको वाक्यात्मक संरचना छ। यी पदहरू रामले कर्ता कारक भयो, कर्ता भयो, अनि त्यसै गरी भाइलाई र कविता, कविता प्रत्यक्ष कर्म र भाइलाई अप्रत्यक्ष कर्म हो भने पढायो क्रियापद। यसरी हेर्दा कर्ता, कर्म र क्रियाको वाक्यात्मक संरचना छ। यो कर्ता, कर्म र क्रियाको क्रमबद्ध वाक्यात्मक संरचना छ। यो के हो त? सामान्य पदक्रम हो। उनीहरू परिश्रमी बन्न सकेनन् भनेको छ। यहाँ पनि चाहिँ कर्ता, कर्म र क्रियाकै श्रृङ्खलामा छ। उनीहरू परिश्रमी बन्न सकेनन्। उनीहरू परिश्रमी भने चाहिँ विशेषतः अब यहाँ चाहिँ यो परिश्रमी चाहिँ त विशेषणको रूपमा आएको छ। कर्ता र क्रिया आखिर हामीले अगाडि नै चर्चा गरेका छौँ। उद्देश्य र विधेयकै सन्दर्भमा कर्ता र क्रियासँग सम्बन्धित विभिन्न पदहरू आउन सक्छन्। कारक र विभक्तिको सन्दर्भमा पनि चर्चा गरेको थियो है। ल, त्यसो भए यसै गरी अर्को हेरौँ त, मेहनती विद्यार्थी रामले आफ्नै भाइलाई रमाइलो कविता हँसाउँदै पढायो भन्ने सन्दर्भ नि यो पनि कर्ता, कर्म र क्रियाकै सन्दर्भमा यो कर्ता, कर्म र क्रियाको क्रमबद्ध वाक्यात्मक संरचनामा नै यो वाक्य संरचित छ। यति हो कि यहाँ चाहिँ हामीले बुझ्नुपर्ने रामले भाइलाई कविता पढायो भनेको नै हो। यसलाई चाहिँ विस्तार मात्रै गरेको, कर्ता विस्तार गरे अनि त्यसै गरी चाहिँ यहाँ चाहिँ कर्म विस्तार गरे अनि क्रियाको पनि विस्तार गरे। रामको जुन कर्ताको अगाडि चाहिँ मेहनती विद्यार्थी भनेर कर्तालाई विस्तार गरिएको छ।
त्यसै गरी भाइलाई चाहिँ यो चाहिँ अप्रत्यक्ष कर्म हो, आफ्नै भाइलाई भनेर चाहिँ यहाँ चाहिँ विशेषणको कुरा आएको छ। अनि रमाइलो कविता, कविता कर्मको विषयता रमाइलो भयो। अनि त्यसै गरी पढायो चाहिँ यो चाहिँ विधेयको चाहिँ विस्तार गरेको छ हँसाउँदै। जे होस्, रामले भाइलाई कविता पढायो भन्ने नै वाक्य हो, मात्र कर्ता कर्म क्रियाको विस्तार भएको हो। यो वाक्य पनि कर्ता कर्म र क्रियाको क्रमबद्ध वाक्यात्मक संरचनामा छ। यो पनि सामान्य पदक्रम नै हो। त्यसै गरी मैले अर्को वाक्य राखेँ, अन्ततः परिश्रमी विद्यार्थीले परीक्षामा राम्रो अङ्क ल्याएछन् भनेर। यो वाक्यमा मैले केलाई सङ्केत गर्न खोजेको भने क्रिया विशेषण पदक्रमबाट मुक्त हुन्छ भन्ने अगाडिको प्रसङ्गलाई यहाँ मैले सङ्केत गरेको, जुन यहाँ अन्ततः भन्ने शब्द क्रिया विशेषण हो, यो सुरुमै आएको छ। र त्यसै गरी परीक्षामा भन्ने पनि क्रिया विशेषण हो। यहाँ चाहिँ विद्यार्थीले राम्रो अङ्क ल्याएछन् भन्ने हो, कर्ता विद्यार्थी हो, अङ्क चाहिँ कर्म भयो, त्यसै गरी ल्याएछन् क्रिया भयो। यहाँ चाहिँ विस्तार गरिएको मात्रै हो। एरिया चाहिँ खास बुझाउन खोजेको चाहिँ मैले यो अन्ततः र परीक्षामा यी क्रिया विशेषण पदक्रमबाट मुक्त हुने भएकाले अगाडि आउनु पनि सक्ने भयो, पछाडि आउन पनि सक्ने भयो। ल, यो वाक्य पनि व्याकरणिक पदक्रम अथवा सामान्य पदक्रम नै हो। विद्यार्थीले राम्रो अङ्क ल्याएछन् भनेर कर्ता कर्म र क्रियाकै क्रमबद्ध वाक्य संरचना हो यो। त्यसैले यो वाक्य पनि सामान्य पदक्रम हो। त्यसै गरी दोस्रो आलङ्कारिक पदक्रम। आलङ्कारिक पदक्रम भनेको के हो त त्यसमा? यसको परिभाषा हेरौँ त। वाक्य संरचनाको क्रममा कर्ता कर्म र क्रिया, जुन चाहिँ कर्ता कर्म र क्रिया सामान्य पदक्रमको क्रमबद्ध राखाइयो वाक्यात्मक संरचना हो नि, हो यो कर्ता कर्म र क्रिया जस्ता पदहरूको क्रम चाहिँ यो आलङ्कारिक अथवा विशिष्ट पदक्रममा यताउता सारेर प्रयोग गरिएको हुन्छ, अगाडि पछाडि पारेर प्रयोग गरिएको हुन्छ। कर्मलाई जोड दिएको हुनसक्छ, कर्तालाई जोड दिएको हुनसक्छ, क्रियालाई जोड दिएको हुनसक्छ। सुरुमा कर्ता आएको अथवा कर्म आएको, क्रिया आएको हुनसक्छ। जोड दिनका लागि कर्ता कर्म र क्रिया अगाडि पछाडि राखिएको हुन्छ। कर्ता कर्म र क्रिया जस्ता पदहरूको क्रम यताउता सारेर प्रयोग गरिएको अवस्था नै विशिष्ट अथवा आलङ्कारिक पदक्रम हो। कर्ता कर्म र क्रियाको यो श्रृङ्खलाबद्ध चाहिँ रखाइ र यो चाहिँ वाक्यात्मक संरचनामा चाहिँ यताउता पारिन्छ। कर्तालाई कर्मलाई र क्रियालाई यताउता पारेर चाहिँ प्रयोग गरिने अवस्था नै विशिष्ट अथवा आलङ्कारिक पदक्रम हो। नेपालीमा कर्ता कर्म र क्रियाको क्रममा विचलन भएको पदक्रम कर्ता कर्म र क्रियाको क्रममा चाहिँ विचलन भएको, अगाडि पछाडि कर्ता कर्म र क्रिया अगाडि पछाडि परे, यताउता परे, विचलन भए भने त्यस्तो यताउता पारेर वाक्य बनाइएको छ भने त्यो विचलित अवस्था, कर्ता कर्म र क्रियाको विचलित प्रयोग नै आलङ्कारिक अथवा विशिष्ट पदक्रम हो। यस्तो विचलित अवस्थाको प्रयोग चाहिँ विशेषतः चाहिँ साहित्यिक क्षेत्रमा स्रष्टाहरूले आफ्नो भनाइलाई शीर्ष बनाउन अथवा विशेष लेखाइलाई विशेष बनाउन, भनाइलाई जोड दिनका लागि यो कर्ता कर्म र क्रियाको विचलित प्रयोग अथवा भनौँ कर्ता कर्म र क्रियाको चाहिँ क्रममा चाहिँ विचलन ल्याएका हुन्छ। स्रष्टाले आफ्नो भनाइलाई जोड दिन अथवा शीर्ष बन्न। यस्तो पदक्रममा व्याकरणलाई भन्दा पनि भाव प्रधानता हुन्छ। त्यही व्याकरण भन्दा पनि भावको गहिराइमा डुबेर साहित्यकारहरूले आफ्ना रचनाहरू रच्ने भएका कारणले गर्दाखेरि नै कर्ता कर्म र क्रियाको श्रृङ्खलामा चाहिँ क्रममा चाहिँ यो विचलन आएको हुन्छ। यताउता कर्ता कर्म र क्रिया यताउता परेका हुन्छन्। त्यो भावको गहिराइमा डुब्ने क्रममा अथवा भनाइलाई जोड दिन शीर्ष बन्नका लागि चाहिँ त्यसरी प्रयोग गरेका हुन्छन् स्रष्टाले। साहित्यिक भाषामा व्याकरणिक पदक्रममा आएका पद निश्चित उद्देश्यले राखिएका हुन्छन्। साहित्यिक भाषामा व्याकरणिक पदक्रममा आएका पद चाहिँ निश्चित उद्देश्यले राखिएका हुन्छन्। कसैले चाहिँ अब यो भनाइलाई जोड दिन अथवा चाहिँ शीर्ष बन्नका लागि यस्ता पद विशेष गरी स्रष्टाको भनाइमा जोड दिन अथवा शीर्ष बन्न प्रयोग गर्दछन्। जस्तै हेरौँ त, भाइलाई रामले कविता पढायो। यहाँ चाहिँ रामले भाइलाई कविता पढायो हो त अगाडि नै हामीले भनिसक्यौँ। सामान्यमा कर्ता कर्म र क्रिया, कर्ता भनेको चाहिँ राम हो, यो अगाडि आउनु पर्थ्यो।
अनि त्यसपछि भाइलाई चाहिँ अप्रत्यक्ष कर्म हो, त्यो आउनु पर्थ्यो। अनि कविता पढाए त रामले भाइलाई कविता पढायो हुन्थ्यो सामान्य पदक्रममा, व्याकरणिक पदक्रममा। कर्ता पहिला आउँथ्यो, अनि कर्म आउँथ्यो, अनि क्रिया आउँथ्यो भने यसमा चाहिँ कर्ता, कर्म र क्रियाको क्रममा विचलन आएको हुन्छ। भाइलाई रामले कविता पढायो भन्दाखेरि यहाँ चाहिँ अप्रत्यक्ष कर्म पहिला आयो, अथवा क्रिया अगाडि आउन नि सक्छ। हेरौँ त अर्को, पढायो रामले भाइलाई कविता, पढायो रामले भाइलाई कविता भनेर यहाँ चाहिँ पढायो क्रियापदलाई जोड दिनलाई सुरुमा लेख्न सकिन्छ, अथवा अप्रत्यक्ष कर्म अगाडि ल्याएर जोड दिन सकिन्छ। सकेनन् उनीहरू परिश्रमी बन्न, ल हेर्नुहोस् त यो वाक्यमा सकेनन् उनीहरू परिश्रमी बन्न, यहाँ चाहिँ सकेनन् क्रियापदलाई अगाडि ल्याइयो, जोड दियो, क्रियापदलाई जोड दियो। उनीहरू परिश्रमी बन्न सकेनन् हो नि, वाक्य त सामान्य पदक्रममा त व्याकरणिक दृष्टिकोणले कर्ता कर्म क्रियाको सन्दर्भमा त उनीहरू परिश्रमी बन्न सकेनन् हो, त्यो वाक्यको चाहिँ त्यो सामान्य पदक्रमको चाहिँ यो कर्ता कर्म क्रियाको रखाइ चाहिँ विचलन भयो। यहाँ सकेनन् क्रियापद अगाडि आयो, अनि बल्ल चाहिँ कर्ता आयो, अनि परिश्रमी बन्न भनेर आयो। सकेनन् उनीहरू परिश्रमी बन्न, यो वाक्य सामान्यमा कस्तो हुन्थ्यो त, उनीहरू परिश्रमी बन्न सकेनन् भन्ने हुन्थ्यो। कर्ता कर्म र क्रियामा चाहिँ यसरी विचलन आयो भने यो चाहिँ विशिष्ट अथवा आलङ्कारिक पदक्रम बन्न जान्छ। जस्तै यहाँ त अर्को हेरौँ त, हँसाउँदै पढायो मिहिनेती विद्यार्थी रामले आफ्नै भाइलाई रमाइलो कविता। मिहिनेती विद्यार्थी रामले आफ्नै भाइलाई रमाइलो कविता हँसाउँदै पढायो भन्ने हो नि। त्यसलाई चाहिँ यो कर्ता कर्म र क्रियाको विचलित अवस्था भयो भने यो चाहिँ विशिष्ट पदक्रम बन्दो रहेछ। हँसाउँदै पढायो भने ल्याइयो। मिहिनेती विद्यार्थी रामले आफ्नै भाइलाई रमाइलो कविता हँसाउँदै पढायो हो वाक्य, त्यसलाई चाहिँ विचलित बनाइयो। कर्ता कर्म र क्रियालाई अगाडि पछाडि पारियो, हँसाउँदै पढायो, क्रिया अगाडि आयो, क्रिया र क्रिया बिस्तारै त हँसाउँदै पढायो मिहिनेती विद्यार्थी रामले आफ्नै भाइलाई रमाइलो कविता भनेर यसरी साहित्यिक पाराले लेखियो। कर्ता कर्म र क्रियामा विचलन ल्याएर भावको गहिराइमा डुबेर अथवा चाहिँ भनाइलाई जोड दिनका लागि कर्ता कर्म र क्रियाको विचलित प्रयोग गरिएको अवस्था नै आलङ्कारिक अथवा विशिष्ट पदक्रम। त्यसलाई फेरि यसरी लेख्न नि सकिन्छ, आफ्नै भाइलाई मिहिनेती विद्यार्थी रामले हँसाउँदै पढायो रमाइलो कविता भनेर यसरी लेख्न नि सकिन्छ। यसरी कर्ता कर्म र क्रियाको त्यो श्रृङ्खलाबद्ध रखाइ जो हो त्यसलाई चाहिँ संरचनागत रूपमा फेरबदल अगाडि पछाडि स्थानमा चाहिँ अगाडि पछाडि त्यो फेरबदल गरेर प्रयोग गरिन्छ भने त्यो नै आलङ्कारिक अथवा विशिष्ट पदक्रम हो। कर्ता कर्म र क्रियामा विचलन युक्त तरिकाले कर्ता कर्म र क्रियालाई विचलनयुक्त तरिकाले प्रयोग गरियो भने त आलङ्कारिक अथवा विशिष्ट पदक्रम हो। यसरी ल अब लगभग भाइ बहिनीहरूले सामान्य पदक्रम र विशिष्ट पदक्रमको बारेमा अवश्य पनि जानकारी लिनुभयो होला। त्यस पछाडि जाउँ, थोरै यहाँ मैले तालिकामा प्रस्तुत गरेँ है त, रेखाचित्रमा पदक्रम चाहिँ सामान्य पदक्रम र विशिष्ट पदक्रम गरी पदक्रम दुई प्रकारको हुन्छ। अघि नै चर्चा गरिसकियो, यहाँ चाहिँ थप स्पष्ट पार्न खोजेँ मैले। सामान्य पदक्रममा टेबल राखेँ, त्यसै गरी विशिष्ट पदक्रममा ल हेरौँ त, यहाँ चाहिँ कर्ता कर्म र क्रिया, यो चाहिँ कर्ता कर्म र क्रियाको यो चाहिँ श्रृङ्खलाबद्ध यो संरचनागत ढाँचा जो छ यो व्याकरणिक दृष्टिकोणले पनि भनौँ स्पष्ट स्तरीयताको कुरा अथवा मानकताको कुराले यो चाहिँ स्तरीय भाषाको कुरा भनौँ अथवा मानक भाषाको कुरा गरौँ, जसले के भन्छ नि सामान्य जो चाहिँ यो सामान्य पदक्रम यो कर्ता कर्म र क्रियाको यो संरचनागत ढाँचामा वाक्य छ भने सामान्य पदक्रम भयो। पदहरूलाई यसरी कर्ता कर्म र क्रियाको ढाँचामा राखियो भने सामान्य पदक्रम भयो। अगाडि चर्चा गरिसकिएको छ, मैले यहाँ टेबलमा सङ्केत गरेँ मात्रै। रामले कविता सुनायो भन्दा कर्ता राम भयो, कर्म कविता, सुनायो क्रिया। कर्ता कर्म र क्रियाको यो चाहिँ श्रृङ्खलाबद्ध क्रमबद्ध रखाइमा यो वाक्य संरचित छ। रामले कविता सुनायो, त्यसैले यो वाक्य के भयो त सामान्य पदक्रम। अब यसैलाई यता कविता सुनायो रामले भनेर यहाँ चाहिँ कर्म अगाडि ल्याइयो, क्रिया बीचमा राखियो, कर्ता पछाडि।
कर्ता कर्म र क्रियालाई यताउता पारेर प्रयोग गरिन्छ भने त्यो नै विशिष्ट पदक्रम हो। कविता सुनायो रामले, कर्म क्रिया र कर्ता। यहाँ के थियो त? कर्ता कर्म र क्रिया। विशिष्टमा कर्ता कर्म क्रिया यताउता अगाडि पछाडि जान सक्छ। कविता सुनायो रामले, सुनायो कविता रामले। यसरी क्रिया कर्म र कर्ताको श्रृङ्खलामा पनि यो क्रममा पनि रचना हुन सक्ने भयो विशिष्ट पदक्रम। त्यसै गरी अर्को हेरौँ, यसलाई कर्ता विस्तार गरेर मिहिनेती रामले, यहाँ रामले भनेका थियौँ भने हामी अगाडि मिहिनेती कर्ता विस्तार गरियो। त्यसै गरी कर्मको विस्तार, अप्रत्यक्ष कर्म हामीलाई, प्रत्यक्ष कर्म कविता भयो। मिहिनेती रामले हामीलाई कविता सुनायो, क्रिया भयो। क्रियाको प्रत्यक्ष असर पर्ने कविता चाहिँ यो प्रत्यक्ष कर्म भयो। अप्रत्यक्ष असर पर्ने भनौँ, यसलाई चाहिँ हामी कारकको दृष्टिकोणले सम्प्रदान कारक भन्छौँ। हामीलाई चाहिँ यो अप्रत्यक्ष कर्म भयो। अनि कर्ता विस्तार गर्दा रामले चाहिँ मिहिनेती रामले, असाध्यै मिहिनेती रामले पनि भन्न सकिन्छ कर्ता विस्तारको क्रममा, होइन? ल, यसरी मिहिनेती रामले हामीलाई कविता सुनायो भनेर यसरी बनाउन सकिने भयो। आखिर यो चाहिँ के भयो त? कर्ता कर्म र क्रिया नै हो, मात्र विस्तार गरेको हो। कर्ता कर्म र क्रियाकै चाहिँ यो संरचनात्मक ढाँचा छ यो वाक्य। त्यसै गरी यतापट्टि अर्को हेरौँ, कविता रामले सुनायो। यहाँ चाहिँ कर्म कर्ता र क्रियाको श्रृङ्खला भयो। अनि रामले सुनायो कविता, कर्ता क्रिया र कर्म भयो। राम कर्ता, सुनायो क्रिया, कविता कर्म भयो। त्यसै गरी अर्को हेरौँ, यही वाक्यलाई थप विस्तार गऱ्यो भने मिहिनेती विद्यार्थी रामले हामीलाई सुन्दर कविता सुनायो भन्दा यहाँ चाहिँ के छ त भन्दा कर्मको विस्तार गरियो र कर्ताको विस्तार गरियो। यो वाक्य पनि के हो त भन्दाखेरि कर्ता कर्म र क्रियाको क्रमबद्ध संरचनामा संरचित वाक्य। त्यसै गरी अर्को चाहिँ यतापट्टि विशिष्टमा अप्रत्यक्ष कर्म, कर्ता, प्रत्यक्ष कर्म र क्रिया। हामीलाई मिहिनेती विद्यार्थी रामले सुन्दर कविता सुनायो भनेर यहाँ चाहिँ पहिला चाहिँ अप्रत्यक्ष कर्म ल्याइयो, अनि त्यसपछि कर्ता ल्याइयो। अप्रत्यक्ष कर्म हामीलाई भयो, कर्ता चाहिँ विद्यार्थी भयो, विद्यार्थी। अनि त्यसै गरी चाहिँ मिहिनेती विद्यार्थी रामले भने चाहिँ रामको चाहिँ विस्तार गरेको यतापट्टि। अनि अप्रत्यक्ष कर्म सुन्दर कविता भयो, कविताको विस्तार गरेर सुन्दर हो, होइन त? आखिर त्यही हो त, रामले कविता सुनायो भन्ने नै हो। त्यसलाई चाहिँ मात्र विस्तार गरेको। अप्रत्यक्ष कर्म हामीलाई भयो। अनि त्यसै गरी यहाँ चाहिँ के भन्छ, कर्ताको राम कर्ता हो रामले, होइन? त्यसमा चाहिँ मिहिनेती विद्यार्थी यो रामको कर्तालाई विस्तार गरियो। प्रत्यक्ष कर्म चाहिँ कविता हो, सुन्दर कविता बनियो। अनि त्यसरी क्रिया के भयो त? सुनायो भयो, विस्तार गरियो। यहाँ चाहिँ कर्म, अप्रत्यक्ष कर्म, अनि कर्ता, प्रत्यक्ष कर्म अनि क्रिया, यो श्रृङ्खलामा चाहिँ वाक्य संरचना भयो। जो होस्, हामीले के बुझ्नु पर्यो भने कर्ता कर्म र क्रियाको श्रृङ्खला चाहिँ भङ्ग छ, विचलन आएको छ। त्यसैले यो चाहिँ विशिष्ट पदक्रम नै हो। त्यस्तै गरी अर्को हेरौँ त, सामान्य पदक्रममा चाहिँ म बगैँचामा गएर स्याउ खान्छु। म बगैँचामा गएर स्याउ खान्छु। यसमा चाहिँ के छ त? कर्ता कर्म र क्रियाको श्रृङ्खला छ, श्रृङ्खलाबद्ध रखाइ छ। म आज घर जान्छु, कर्ता क्रियासँग सम्बन्धित भयो। त्यसै गरी अर्को हेरौँ त, यसलाई विशिष्टमा भन्दा यही म बगैँचामा गएर स्याउ खान्छु भन्नेलाई विशिष्टमा खान्छु म स्याउ बगैँचामा गएर, खान्छु म स्याउ बगैँचामा गएर। अनि त्यसै गरी अर्को चाहिँ म आज घर जान्छुलाई जान्छु म आज घर, यसरी चाहिँ विशिष्ट बनाउन सकिन्छ। ल, अब अभ्यासमा हेरौँ है त। अभ्यासमा के भनेको छ? 1 नम्बरमा भाषा तत्त्वको 1 नम्बरमा दिएका अनुच्छेद पढ्नुहोस् र 3मा प्रयुक्त वाक्यमा कर्ता कर्म र क्रियाको स्थान हेर्नुहोस्। पहिलो अनुच्छेद र दोस्रो अनुच्छेद मध्ये कुन कुनमा सामान्य र विशिष्ट पदक्रमका वाक्य प्रयुक्त छन् भन्नुहोस् भनेछ। यसमा चाहिँ सामान्यतया चाहिँ कमा विशिष्ट पदक्रम छ भने खमा सामान्य पदक्रम छ। त्यस्तै गरी अर्को हेरौँ, उदाहरणमा दिए चाहिँ तलका सामान्य पदक्रमका वाक्यलाई विशिष्ट पदक्रममा परिवर्तन गर्नुहोस्। यी वाक्य चाहिँ अहिले यहाँ जो छन्, यी कर्ता कर्म र क्रियाको श्रृङ्खलाबद्ध रखाइ छ। यहाँ चाहिँ संरचना कर्ता कर्म र क्रियाको चाहिँ ढाँचामा छन्। त्यसैले चाहिँ सामान्य पदक्रमका वाक्य भए यिनलाई चाहिँ कर्ता कर्म र क्रियाको चाहिँ त्यो रखाइलाई यताउता पारेर चाहिँ लेखिन्छ भने चाहिँ विशिष्ट पदक्रम भयो। हामी त्यसैलाई अब उत्तर बनाउँछौँ। हेरौँ, सामान्य पदक्रमका वाक्यलाई विशिष्ट पदक्रममा यहाँ उदाहरण दिएको छ। निमाकी आमाले घरका सबैलाई चिया खाजा दिनुहुन्छ भनेर, यो चाहिँ उदाहरण हो है, किताबकै उदाहरण। कर्ता, अप्रत्यक्ष कर्म, प्रत्यक्ष कर्म र क्रियाबाट अगाडि चर्चा गरिसकेको छु। यो विशिष्टमा चाहिँ घरका सबैलाई निमाकी आमाले चिया खाजा दिनुहुन्छ निमाकी आमाले घरका सबैलाई चिया खाजा भनेर यसरी क्रियापद अगाडि राखेर, अथवा चाहिँ अप्रत्यक्ष कर्मलाई अगाडि राखेर यसरी कर्ता कर्म र क्रियाको चाहिँ संरचनामा विचलन ल्याएर विशिष्ट पदक्रम बनाइएको छ भने यो चाहिँ कर्ता कर्म र क्रियाको श्रृङ्खलाबद्ध रखाइमा चाहिँ सामान्य पदक्रमको वाक्य
निर्मित छ। ल अब यस्तै माथिको यो प्रश्नलाई हामी विशिष्ट पदक्रम बनाएर यी वाक्यहरूलाई विशिष्ट पदक्रममा हामी लेख्छौँ। हेरौँ उत्तर यसरी लेख्ने। उत्तर: उठ्छ बिहान सबेरै कवीर, गर्छ नित्य कर्म हो, उठाउँछ ऊ आफ्ना भाइ बहिनीलाई, उनीहरू सबैलाई उसकी आमाले चिया खाजा दिनुहुन्छ। किताब कापी बोकेर जान्छ ऊ विद्यालय, पढ्छ विद्यालयमा मिलेर साथीहरूसित, गृह कार्य गर्छ ऊ, पढाउँछ ऊ भाइ बहिनीलाई, जान्छ ऊ फुर्सदको समयमा पुस्तकालय। यसरी चाहिँ कर्ता कर्म र क्रियाको श्रृङ्खलालाई भङ्ग गरेर हामी यहाँ चाहिँ कर्ता कर्म क्रियाको श्रृङ्खलालाई भङ्ग गरेर यसरी विशिष्ट तरिकाले अगाडि कर्म अथवा क्रिया अगाडि होइन कर्ता अन्तिममा यसरी चाहिँ वाक्य ढाँचामा हामीले वाक्य बनायौँ भने यो विशिष्ट भयो। त्यसै गरी 3 मा भनेको छ उदाहरणमा दिए चाहिँ कर्ता, अप्रत्यक्ष कर्म, प्रत्यक्ष कर्म र क्रिया तथा अप्रत्यक्ष कर्म, कर्ता, प्रत्यक्ष कर्म र क्रियाको क्रममा प्रयोग भएका पदको प्रयोग गरी अन्य 5 वटा वाक्य टिप्नुहोस्। यस्तै गरी अन्य 5 वटा वाक्य टिप्ने भनेको चाहिँ उदाहरणको जस्तै यहाँ चाहिँ आरिफले आसिफलाई कलम दियो भन्दाखेरि यहाँ चाहिँ कर्ता, अप्रत्यक्ष कर्म, प्रत्यक्ष कर्म र क्रियापद छ यो। यसलाई चाहिँ अप्रत्यक्ष हेरौँ आसिफलाई आरिफले कलम दियो, यो सामान्यबाट विशिष्टमा लैयो, विशिष्ट पदक्रममा लैयो। अप्रत्यक्ष पदक्रम भयो यो आसिफलाई, अनि त्यसरी कर्ता आरिफले भयो, अनि प्रत्यक्ष कर्म चाहिँ कलम भयो, क्रियापद दियो भयो। यसरी यो चाहिँ सामान्य पदक्रमबाट कर्ता, कर्म र क्रियापदको रखाइमा जो चाहिँ वाक्य चाहिँ यो संरचित छ यो चाहिँ सामान्य पदक्रम र यसलाई चाहिँ खमा चाहिँ विशिष्ट पदक्रममा लगेको छ। यसै गरी हामीले अन्य 5 वटा वाक्य बनाउने भनेको यही उदाहरणको जस्तै। हेरौँ त। यहाँ चाहिँ कमा रामले भाइलाई कविता पढायो, यो चाहिँ प्रत्यक्ष पदक्रम भयो नि त। कर्ता भयो पहिला, कर्ता, कर्म र क्रियापद। रामले भाइलाई कविता पढायो। राम चाहिँ कर्ता भयो, भाइलाई अप्रत्यक्ष भयो, अप्रत्यक्ष कर्म, कविता प्रत्यक्ष कर्म भयो, पढायो क्रियापद भयो। यो चाहिँ सामान्य पदक्रम भयो। अब यसैलाई विशिष्ट पदक्रम बनाउँदाखेरि भाइलाई रामले कविता पढायो, यसमा चाहिँ यही माथिको जस्तै अप्रत्यक्ष पदक्रममा चाहिँ के भयो त भाइलाई भयो, रामले कर्ता भयो, अनि कविता प्रत्यक्ष कर्म भयो। अनि त्यसै भाइलाई चाहिँ अप्रत्यक्ष कर्म, रामले कर्ता, अनि कविता चाहिँ प्रत्यक्ष कर्म, पढायो चाहिँ क्रिया भयो। सामान्य पदक्रमको कको वाक्यलाई खमा चाहिँ विशिष्ट पदक्रममा परिवर्तन गरियो। त्यस्तै गरी अर्को हेरौँ। आमाले बहिनीलाई खाजा खुवाउनु भएको छ भन्दाखेरि आमाले कर्ता, बहिनीलाई अप्रत्यक्ष कर्म, अनि खाना प्रत्यक्ष कर्म, खुवाउनु भएको छ क्रियापद हो। यो प्रत्यक्ष पदक्रम हो। के भन्छ अरे यसलाई चाहिँ के भन्छ अरे सामान्य पदक्रम भयो। सामान्य पदक्रमलाई विशिष्ट पदक्रममा लगियो खमा। बहिनीलाई आमाले खाना खुवाउनु भएको छ। यसलाई हेरौँ त। कर्ता, कर्म र क्रियाको जो कर्ता, कर्म र क्रियाको यो संरचनागत ढाँचा छ नि सामान्य पदक्रम, यसलाई यो कर्ता, कर्म र क्रियाको संरचनागत ढाँचालाई विचलन युक्त तरिकाले प्रयोग गरियो भने विशिष्ट भयो। बहिनीलाई अप्रत्यक्ष कर्म पहिला ल्याइयो, आमाले कर्ता, अनि त्यसै गरी चाहिँ खाना प्रत्यक्ष कर्म, खुवाउनु भयो क्रिया भयो। यो चाहिँ के भयो त खको विशिष्ट पदक्रम। कमा सामान्य पदक्रम, खमा विशिष्ट पदक्रम, सबै त्यही हो है। यहाँ पनि कमा सामान्य पदक्रम, खमा विशिष्ट पदक्रम। यस्तै गरी हामीले अरू थप 5 वटा उदाहरण बनाएको मात्रै हो। मैले साथीहरूलाई व्याकरण सिकाएँ। यसमा चाहिँ मैले कर्ता, अनि साथीहरूलाई अप्रत्यक्ष कर्म, व्याकरण प्रत्यक्ष कर्म, सिकाएँ क्रियापद। खमा साथीहरूलाई मैले व्याकरण सिकाएँ, यो चाहिँ अप्रत्यक्ष भयो होइन। के भन्छ अरे विशिष्ट पदक्रम। यो चाहिँ कको सामान्य पदक्रम भयो, व्याकरणिक दृष्टिकोणले कर्ता, कर्म, क्रिया, अनि खको चाहिँ विशिष्ट पदक्रम, जुन चाहिँ के भन्छ अरे अलङ्कारिक साहित्यिक भाषाको लेखाइ भन्ने कुरा क्या। हेरौँ त। साथीहरूलाई अप्रत्यक्ष कर्म, मैले कर्ता, व्याकरण प्रत्यक्ष कर्म, सिकाएँ क्रिया। र त्यस्तै गरी अर्को उदाहरण, सबै एउटै उदाहरण, एउटै खालको उदाहरण है। कमा चाहिँ सामान्य पदक्रम, खमा विशिष्ट पदक्रम, यति हो बुझ्नुपर्ने। र कसरी लेख्ने भन्ने कुरा बुझ्नु पर्यो। कमा म भाइलाई गृह कार्य सिकाउँछु। म कर्ता, भाइलाई अप्रत्यक्ष कर्म, गृह कार्य प्रत्यक्ष कर्म, सिकाउँछु क्रियापद। अनि खमा चाहिँ यसलाई विशिष्ट पदक्रममा लाँदाखेरि के हुन्छ, भाइलाई अप्रत्यक्ष कर्म भयो, म कर्ता भयो, गृह कार्य चाहिँ प्रत्यक्ष कर्म, सिकाउँछु क्रिया होइन त। अब लास्टमा है 5 वटा भनेको हुनाले मैले 5 वटा राखेको छु। गुरुले हामीलाई छन्दबद्ध कविता लेख्न सिकाउनु भयो। यसमा चाहिँ गुरुले कर्ता,
अप्रत्यक्ष कर्म हामीलाई छन्दोबद्ध कविता यो चाहिँ के भयो त प्रत्यक्ष कर्म भयो कविता हो कविताको चाहिँ छन्दोबद्ध भने विश्लेषणको कुरा भयो अनि लेख्न सिकाउनु भयो भनेको छ यो चाहिँ सिकाउनु भयो के भयो त क्रियापद हो क्रियापदको विस्तार गरेको मात्रै है क्रियापद हो। अब यसैलाई चाहिँ कर्ता कर्म र क्रियालाई विचलनयुक्त तरिकाले विशिष्ट बनाउनु पर्यो है अप्रत्यक्ष कर्म ल्याइयो पहिला हामीलाई ल्याइयो अनि त्यसपछि कर्ता ल्याइयो गुरुले छन्दबद्ध कविता प्रत्यक्ष कर्म ल्याइयो अनि लेख्न सिकाउनु भयो क्रिया सिकाउनु भयो यसरी लेखियो है त यहाँ ख लेखेर हिँड्छु मैले ल यो सबै के बुझ्नु पर्यो भने यहीँबाट उदाहरणबाट हेर्दा पनि हुन्छ क जति सबै सामान्य पदक्रम हो भने ख क वाक्यहरू जति पनि छन् यहाँ यी सबै के हुन् त विशिष्ट पदक्रम एकपटक फेरि हेर्नु होला सरसर्ती याद गर्नुहोस् सजिलै छ कर्ता कर्म र क्रियाको रखाइमा पदहरूको रखाइमा चाहिँ वाक्य संरचित छ भने सामान्य पदक्रम भयो कर्ता कर्म र क्रियाको रखाइमा चाहिँ विचलन आएको छ वाक्यात्मक संरचनामा विचलन आएको छ भने त्यो चाहिँ के भयो त विशिष्ट पदक्रम भयो अब त्यो के भन्छ क्रियापद अगाडि राख्न पनि सकिन्छ कर्म अगाडि राख्न पनि सकिन्छ अप्रत्यक्ष कर्म राखेर लेख्न पनि सकिन्छ कर्तालाई अन्तिममा लान पनि सकिन्छ अब त्यो यताउता पारियो भने विशिष्ट पदक्रम तलको अनुच्छेदमा प्रयुक्त लेख्य चिन्ह टिप्नुहोस् र तिनको नाम भन्नुहोस् भनेको छ यहाँ चाहिँ सामान्यतया आएका लेख्य चिन्हहरू यी हुन् उत्तरमा हेर्नुहोस् अल्पविराम आएको छ यहाँ चाहिँ यी कमा जो अल्पविराम भनिन्छ होइन पूर्णविराम आयो पूर्णविराम त यी ठाउँमा आएको छ आइपुग्यो यहाँ माथि सरतिर अनि त्यसरी प्रश्नवाचक चिन्ह चाहिँ एक दुई ठाउँ कता छ है यहाँ चाहिँ भरिन्छ भनेछ त्यसै गरी अर्को छ के भन्दाखेरि प्रश्नवाचक पछि दोहोरो उद्धरण छ उद्धरण चिन्ह एकल र दोहोरो हुन्छ मैले यहाँ दोहोरो र एकल भने दुइटै लेखिरहेको छु उद्धरण चिन्ह चाहिँ दुईटा उद्धरण भयो भने इन्भर्टेड कमा चाहिँ दुईटा भयो भने दोहोरो उद्धरण चिन्ह भयो एउटा मात्रै एकल छ भने चाहिँ एकहोरो उद्धरण चिन्ह है यसमा चाहिँ कृतिलाई चाहिँ एकहोरो उद्धरण चिन्ह हुन्छ अनि त्यसरी कसैको भनाइ छ भने चाहिँ दोहोरो उद्धरण चिन्ह हुन्छ यहाँ भनाइ आएको छ होइन त यहाँ एक दुई ठाउँमा चाहिँ भनाइ आएको छ अनि त्यसै गरी चाहिँ एउटा चाहिँ कृतिलाई एकल उद्धरण चाहिँ कृतिलाई घेरेको छ ल त्यस पछाडि चाहिँ अर्को प्रश्न हेरौँ अर्को प्रश्न 5 मा के छ उपयुक्त लेख्य चिन्ह प्रयोग गरी तलका अनुच्छेदको पुनर्लेखन गर्नुहोस् भनेको छ यहाँ चाहिँ चिन्हहरू गल्ती छ चिन्हहरू कतिजना छैन कतिजना गल्ती छ त्यसलाई चाहिँ उपयुक्त चिन्ह लेखेर यसलाई पुनर्लेखन गर्ने है त उपयुक्त लेख्य चिन्ह प्रयोग गरी तलको अनुच्छेदको पुनर्लेखन गर्ने यो उपयुक्त चिन्हहरू लेखेर पुनः लेख्नु पर्यो अनुच्छेदलाई मैले यसमा चाहिँ लेख्नुपर्ने आवश्यक चिन्हहरू कहाँ कहाँ छन् त्यसलाई चाहिँ सरस्वती मैले यहाँ लेखेको छु उद्धरण होला प्रश्नवाचक चिन्ह होला कमा यानि कि अल्पविराम होला अनि त्यसै गरी उद्गार चिन्हहरू पनि छ यहाँ के छ मैले सरस्वती सबै चाहिँ लेखेको छु एकपटक चाहिँ यसलाई हेर्नु होला तपाईँहरूले उद्गार चिन्हहरू अनि त्यसरी अल्पविराम उद्धरण पनि आएकै छ प्रश्नवाचक चिन्ह है त ल यसलाई चाहिँ एकपटक हेर्नु होला तपाईँहरूले त्यसै गरी 6 मा दिएको चिन्हको प्रयोग गरी साथीलाई आफू घुम्न गएको कुनै ठाउँको वर्णन गर्नुहोस् भनेको छ यसलाई मैले धेरै समय दिइन थोरै सानो अनुच्छेदमा लेखेको छु है यसमा चाहिँ सराङकोटको भ्रमण भनेर थोरै लेखेको छु अब यसलाई चाहिँ तपाईँले कुनै ठाउँको भ्रमण गर्नुहोस् भनेर त्यसरी चाहिँ यो चिन्ह नै यसरी प्रयोग गर्ने भन्ने यो तरिकाको त सोध्दैन यस्तो प्रश्न त बोर्ड इक्जाममा सोध्दैन तथापि चाहिँ कुनै ठाउँको भ्रमण अवलोकन गरेको भ्रमण गएको यस्तो चाहिँ भनेर सोध्न चाहिँ सक्छ है भ्रमणको बारेमा त्यसमा चाहिँ अगाडि मैले धेरै चर्चा गरेका त्यस्तो चाहिँ कक्षाहरू अथवा भिडियोहरू छन् ती हेर्न सक्नुहुन्छ यसलाई मैले थोरै नमुना मात्रै राखेँ है सानो यो यिनै चिन्हहरू भनेको हुनाले अब चिन्हहरू त्यति यिनै चिन्हहरू प्रयोग गरेको छु तर सबै धेरै चाहिँ प्रयोग गरेको छैन होला है थोरै आएको छ होला कुनै दिन त एक दुईवटा मात्रै आयो जस्तो लाग्छ कोही चाहिँ धेरै आयो होला लिएर आउँदा सराङकोटको भ्रमण मिति 2078 साल फागुन 7 गतेका दिन कल्याण चिरञ्जीवी कञ्चन उत्तम मधुकर र म गरी हामी 6 जना साथीहरू मिली आफ्नो झोला बोकी बिहान 6 बजे नै सराङकोटको पैदल यात्रामा पोखरा बागलुङ बस पार्कबाट निस्केका थियौँ सराङकोट
पोखरा महानगरपालिका अन्तर्गत वडा नम्बर 18 मा पर्दछ। सराङकोट अन्नपूर्ण क्षेत्रको पदयात्रा मार्गमा पर्दछ। करिब 1.5 घण्टाको हिँडाइपछि हामी सराङकोटको टावरमै पुगेका थियौँ। आहा! सराङकोटबाट त अन्नपूर्ण, धवलागिरी, माछापुछ्री लगायतका सुन्दर हिमालहरूको दृश्य अवलोकन गर्न सकिँदो रहेछ। कल्याणले त्यहाँका एक स्थानीय बासिन्दालाई दाइ सराङकोट कति उचाइमा अवस्थित छ भनी प्रश्न गर्दा ती व्यक्तिको मुखबाट निस्क्यो, भाइ सराङकोट समुद्र सतहबाट 1600 मिटरको उचाइमा रहेको छ। उनले कुरा थप्दै भनेका थिए, सराङकोटको भ्यू टावरबाट सूर्योदयको सुन्दर दृश्य हेर्न सकिन्छ। सराङकोटबाट देखिने पोखरा बजार अनि फेवातालको सुन्दर दृश्य त झन् अवर्णनीय नि वर्णन गर्न नसकिने है त नै देखिन्छ। अवर्णनीय नै देखिन्छ। अझै दिवाकालीन सत्रमा त आकाशमा चराहरू उडे झैँ देखिने प्याराग्लाइडिङको सुन्दर दृश्यले त मन्त्रमुग्ध पार्दो रहेछ। हालसालै सञ्चालित केबल कार त झन् सराङकोटको आकर्षण नै बनेको पाइयो। हामीले पनि एकपटक भने केबल कार चढ्ने अनि प्याराग्लाइडिङ पनि गर्ने निर्णय गऱ्यौँ। हामी सराङकोटको टावरबाट हिमाल, पोखरा, फेवाताल एवं वरिपरिको सम्पूर्ण दृश्यहरू निहाली त्यहीँ खाजा खाई करिब 1 बजेतिर पुनः पोखरा बजारतर्फ फर्क्यौँ भनेर यो सामान्य मैले नमुना मात्रै बनाएँ। यसलाई धेरै वर्णन गरेर तपाईँहरूले अरू लेख्न सक्नुहुन्छ। त्यसैगरी साथमा छ शुद्ध बनाई लेख्नुहोस् भनेर यो परीक्षाको दृष्टिकोणले अब यस्तै 6वटा अशुद्ध भएको सोध्ने हो के, यहाँ त त्यो छैन, फरक छ के। मैले अगाडि चाहिँ मोडल क्वेसनहरूमा यो धेरै चर्चा गरिसकेको छु है। अनि त्यो चिह्नमा पनि मैले यो शुद्ध परीक्षाकै दृष्टिकोणले त्यहाँ केही मोडल प्रश्नहरू राखेको छु। तपाईँले ती लगभग ती जति पनि छन् ती महत्त्वपूर्ण छन् बोर्ड इक्जामको दृष्टिकोणले, त्यो एकपटक हेर्नु होला। र यसलाई यहाँ चाहिँ भएको अशुद्धलाई मैले शुद्ध गरेर लेखेको छु। हेर्नुहोस्, सहकारीमा यो तालव्य छ है त, दन्त्य स भने भयो सहकारी। लोकतान्त्रिक भनेपछि इको प्रत्यय लागेको अगाडिबाट भयो। अनि यो संस्था है, चन्द्रबिन्दु होइन शिरोबिन्दु संस्था हुन्। सहकारीका नामयोगी जोड्ने, यानि कि नामयोगी भने कि विभक्ति चिन्ह है, विभक्ति चिन्ह जोड्ने। सदस्य आफ्नो संस्था चाहिँ संस्था है, शिरोबिन्दु संस्थाको नीति चाहिँ दीर्घ हुने भयो, नीति र सो हुने भयो, नीति तय गर्न र अनि निर्णय भनेको छ निर्णय गर्नमा सक्रिय रूपमा रु दीर्घ है रूपमा सहभागी हुन्छन् भन्ने यो सामान्य नै भयो है। ल त भाइ बहिनीहरू, आजलाई यति नै, धन्यवाद।